परम प्रभुका प्रशंसाको गीत हालेलुया। प्रभुको निम्ति एउटा भजन गाऊ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इस्रायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित हुन्। नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैँचडी र बिडा सहित तिनीहरूले उहाँको भजन गाउन्। किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित हुन् अनि आफ्नो ओछ्यानमा, अनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूका मुखमा परमेश्वरको स्तुति होस् र तिनीहरूका हातमा दुईधारे तरवार रहन्, ताकि जातिहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्गाले र तिनीहरूका भारतहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि तिनीहरूका विरुद्धमा लेखिएको न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हालेलुया। यसु ख्रीष्टको नाममा आमेन। यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।